अब यहाँ चाहिँ प्रतिगमन आउने भयो। त्यस कारणले गर्दाखेरि तपाईले आयोजना गर्नुभएको सर्वदलीय बैठकको एजेन्डा के बनाउनुस् भने राजालाई नजरबन्द गर्ने। राजा भारतबाट फर्किन बित्तिकै एयरपोर्टमै पहिला चाहिँ कोरोनाको नाम लगाएर 10-15 दिन क्वारेन्टाइन गर्ने, 21 दिन पहिला 10 दिन, त्यसपछि फेरि 10 दिन गरेर 1-1.5 महिना क्वारेन्टाइन गर्न लगाउने र पछिबाट चाहिँ बिस्तारै त्यसलाई नजरबन्द नै गर्ने। उताबाट केही सामान आउला, केही लजिस्टिक पठाइदेला, औषधिको नाममा के को नाममा आउँछ प्लेन, अमेरिकाबाट पठाउँछ, उताबाट औषधि के खतरङ खुतरुङ हालेर दिन्छ नेपाली जनतालाई बाँड्न, र त्यही प्लेन फर्किँदाखेरि त्यसमा युरोनियम कोचेर लान्छन्। यो 32 वर्षमा यो दलीय व्यवस्था भएदेखि 32 वर्षमा खरबौं 1-2 खरब होइन, खरबौं डलर आइसके र त्यो पैसालाई पर हेड नेपालीमा डाइभर्ट गर्ने हो भने, त्यसलाई डिभाइड गर्ने हो भने प्रत्येक नेपाली जनताको सुनको घर बन्छ। सेना, आफ्नो मिसाइल, आफ्नो सबै कुराहरू यहाँ भनौँ न युद्ध भूमि बनाउनको लागि उसले ल्यान्ड चाहिएको छ, के भूमि चाहिएको छ। हो, त्यो भूमि उपलब्ध गराउनको लागि वापतमा 56 अर्ब रुपियाँमा नेपाल किन्दैछ। एकदम सिधा कुरामा गर्ने हो भने एमसीसी को भनेकै देश बेच्नु हो, के देश बिक्रीमा छ। राष्ट्र बचाउ अभियानका संयोजक तथा जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। अहिले पछिल्लो समय मुलुकको समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रणी खबरमा। धन्यवाद सन्दीपजी। अहिले पूर्व राजा ज्ञानेन्द्र शाह नेपाल फर्किसक्नु भएको छ वैशाख 5 गते मात्रै। जसरी भारत भ्रमणमा रहेको बेलामा, कुम्भ मेलामा सहभागी हुन भारत पुगेको बेलामा जुन किसिमको चर्चा परिचर्चा थियो, नेपालमा भएको भव्य स्वागत, जुन किसिमले एयरपोर्टमा हजारौँको उपस्थितिमा भव्य स्वागत गरियो पूर्व राजा ज्ञानेन्द्र शाहलाई, यो स्वागतकै क्रममा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह एयरपोर्टबाट पशुपतिनाथ दर्शन गरेर निर्मल निवास जाने भन्ने कुराहरू पनि बाहिर आएको थियो र हेलिकप्टरबाट पुष्पवृष्टि गर्ने घोषणा पनि गरिएको थियो। त्यो सम्भव भएन नि, किन पशुपतिनाथ दर्शन चाहिँ र हेलिकप्टरबाट पुष्पवृष्टिको कुरा चाहिँ किन हुन सकेन यसबाट? धन्यवाद सन्दीपजी, धेरै गम्भीर प्रश्न उठाइदिनु हो। सबभन्दा पहिला त श्री 5 महाराज सरकारको हिजो मात्रै जुन फिर्ती सवारी भएको छ, त्यो सवारीमा एयरपोर्ट गेटमा उपस्थित भई र विभिन्न सडक खण्डको पेटीमा उपस्थित भई श्री 5 महाराज सरकार, श्री 5 बडा महारानी कोमल सरकारलाई जुन आम देशभक्त नेपाली नागरिकहरूले जुन स्वागत र अभिनन्दन गरे, त्यसप्रति म 2 हात जोडी सम्पूर्ण देशभक्त आम नेपाली नागरिकहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने त्यो कार्यक्रमको उद्घोषकर्ता हो म, हैन, मैले नै उद्घोष गरेको थिएँ र क्यालेन्डर पनि मैले नै सार्वजनिक गरेको थिएँ र त्यसमा विभिन्न सङ्घ संस्थाहरूले सहकार्य र सहयोग गर्नुभएको थियो। त्यसका लागि पनि म सबै सङ्घ सङ्गठनहरूलाई हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु र आज मात्रै महाराज सरकारको सचिवालयबाट पनि सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई धन्यवाद बक्स भएको छ। त्यसको लागि पनि महाराज सरकारलाई म प्रति कृतज्ञता जाहेर गर्न चाहन्छु र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अब रह्यो कुरा यहाँको प्रश्नमा टेकौँ। गम्भीर विषय हो यो, सबभन्दा गम्भीर विषय र एउटा के छ भने लाज मर्दो। मेरो चाँजो मिलाए भन्नुभएको थियो नि त तपाईहरुले। त्यही भन्दैछु। के छ भने अचानक अन्तिम अवस्थामा आएर नेपाल सरकारले, अहिलेका ओली सरकारले पशुपति जाँदाखेरि त्यहाँ यिनीहरूको राज्य पक्षको के ठम्याइ थियो भने राजाको फिर्ती सवारी हुँदाखेरि मान्छे लाखौँको सङ्ख्यामा मान्छे उपस्थित हुन्छन्, जुन देखियो पनि हिजो जनउभार नै देखिएको थियो, हैन। र यिनीहरूको आकलन पनि त्यस्तै थियो, धेरै ठुलो सङ्ख्यामा मान्छे उपस्थित हुन्छन् र पशुपतिमा त्यतिकै पनि मान्छे हुन्छन्। अनि यिनीहरूले जुन निहु लगायो, यो कोरोनाको निहु लगाएर यिनीहरूले पोस्टपोन गर्न लगाएको हो, खास गरी पशुपतिको दर्शन। अब यिनीहरू त भ्रष्ट मानसिकताका व्यक्ति हुन् नि त। यिनीहरू त भ्रष्ट मानसिकताका, नैतिक विचलन भएका,
संस्कारहीन हैन आफ्नो आत्मा नै बेचिसकेका अहिलेका जुन राजनीतिक दलका शीर्षस्थ नेतृत्वहरू जुन छन् तिनीहरूले त आफ्नो आत्मा नै बेचिसकेका छन् नि त। मातृभूमि पनि बेचेको अवस्था छ भनेपछि यस्ता भनौँ न नालायक र नेपाल आमाका कुपात्रहरूलाई सित हामी के नै अपेक्षा गर्न सक्छौँ र हैन। एउटा राजालाई अरू देशले त्यत्रो सम्मान दिँदा, छिमेकी राष्ट्र मित्र राष्ट्रले त्यत्रो सम्मान दिँदा अनि आफ्नो देशमा आफ्नै राजालाई पशुपति जान नदिनु भनेको त राजालाई बदनाम गरे होइन, सरकारले रोक लगायो। सरकारले नै रोक लगाएको हो। म आधिकारिक रूपमै भन्दैछु, म सरकारले नै रोक लगाएको हो। सरकार भनेपछि ज्ञानेन्द्र सरकारले होइन, ज्ञानेन्द्र सरकारलाई रोक लगाइएको हो अहिलेका यो गणतन्त्रवादी बनाउनेहरूले। यिनीहरूले रोक लगाएको हुन्। कोरोनाको न्यू लगाएर यिनीहरूले रोक लगाएका हुन्, जो नितान्त घृणित र जस्तो सुकै कडा शब्दमा पनि आलोचना गर्दा पनि नपुग्ने विषयवस्तु हो। त्यसकारणले अब हामी नेपाली जनता, मैले पटक पटक भन्ने गरेको छु, एकदम संवेदनशील हुनुपर्ने अवस्था छ। हाम्रो धर्म संस्कृति कलामाथि निरन्तर प्रहार हुँदैछ। रह्यो कुरा पुष्पवृष्टिको कुरा, पुष्पवृष्टि पनि त्यही सेरोफेरोमा रोक्न लगाइएको हो। हाम्रा वीर गोर्खालीका साथीभाइहरूले जुन राख्नु भएको थियो, मैले सङ्गठनकै नाम लिएर भन्छु म, किनभने जसले जे व्यवस्था गर्छन् त्यसको नाम लिनुपर्छ, सम्मान गर्नुपर्छ। वीर गोर्खाका साथीभाइहरूले, सन्तोष राजावादी लगायतका साथीहरूले सम्पर्क भएको थियो, कुराकानी भएको थियो। उहाँहरूले भन्नुभएको थियो, दाइ हामीहरू हेलिकप्टरको व्यवस्था गर्दैछौँ। मैले भने ठिकै छ, मैले त आह्वानै गरेको छु कि जसले सक्नुहुन्छ राष्ट्रिय झन्डा, ओमको झन्डा, फुल माला लिएर आउनुहोस्, सक्नुहुन्न भने खाली हातले आउनुहोस्, कसैले गाजाबाजाको व्यवस्था गर्नुहुन्छ भने गाजाबाजा, जो जनता जहाँबाट जसले जे व्यवस्था गर्न सक्छन् त्यो गरेर पुगौँ भनेर भने हो। अनि त्यो वीर गोर्खालीका साथीहरूले बुक गरिसकेका थिए त्यो हेलिकप्टर हैन। सन्तोषजीसित मेरो कुरा हुँदाखेरि मैले त्यसरी नै बुझेको थिएँ। तर अन्तिम अवस्थामा गृहमन्त्रीको ठाडो आदेशमा यो के अरे आतङ्ककारीका सहयात्री हुन् नि त गृहमन्त्री अहिलेका, त्यो के अरे रामबहादुर थापा, बादल भन्छ आफूलाई हैन उपनाम, उहाँको ठाडो निर्देशनमा गृहमन्त्रीकै निर्देशनमा रोक्न लगाइएको, त्यो पनि अन्तिम अवस्थामा आएर। भन्नुको तात्पर्य के हो भने यो घटनाक्रमहरूलाई, हिजोको घटनाक्रमहरूलाई सूक्ष्म रूपमा हेर्दाखेरि के देखिन्छ भने, मैले अस्ति पनि इन्द्रेणी खबरमा पनि बोलेको थिएँ, अरू मिडियाहरूमा पनि मैले बोलेको छु यो लास्ट टाइममा 4-5वटा मिडियामा, कि श्रीपाँच महाराज सरकार, विश्व हिन्दू सम्राट ज्ञानेन्द्र सरकारलाई जुन कुम्भमा राजकीय सम्मानले त्यहाँ जुन स्वागत सत्कार अभिनन्दनहरू जुन गरियो, त्यो दृश्यलाई हेरेर यहाँ सत्तामा हालिमुहाली गरेर बसेका विदेशीका अवैध सन्तानहरू एकदमै डराएको, यिनीहरूको निन्द्रा समेत उडेको, मुटु थरथर कामेको, अनुहार कालो र निलो भइसकेको अवस्था छ। र जसरी मर्ने बेलामा कमिलाको पाख उम्रिन्छ र फरफराउँछ नि हो, अनि त्यो त्यस्तो अवस्थामा मानसिक विचलन हुँदो रहेछ कि अब यिनीहरू विक्षिप्त मानसिकताका व्यक्तिहरू यिनीहरू विचलनमा गइसके के हो। त्यही विचलनको दृश्य हो त्यो। हिजो जुन तपाईले प्रश्न उठाउनु भयो त्यो पशुपति र हेलिकप्टरको इस्यु हो, त्यही हो। अब यिनीहरू चाहिँ आत्तिएर गर्नु नहुने कामहरू गर्न खोज्दैछन्, जसको परिणाम चाहिँ निकट भविष्यमा यिनीहरूले चुकाउनु पर्छ, धेरै ठुलो मूल्य चुकाउनु पर्छ यिनीहरूले। अहिले यो बिचमा चाहिँ एमसीसीको कुरा जसरी अगाडि आइरहेको छ, यसमा प्रधानमन्त्रीले शनिबार मात्रै जुन किसिमको बैठक पनि राख्नुभयो, त्यो बैठकमा कोही उपस्थित पनि भएनन् र सँगसँगै अब यो एमसीसीको विषयमा चाहिँ सभामुखले यसलाई अगाडि नबढाउने सङ्केत गरिसकेको अहिलेको जुन अवस्था छ नि, यो कसरी विकसित हुन्छ अब यतिखेर? धन्यवाद सन्दीपजी, यो पनि गम्भीर प्रश्न उठाउनु भयो, एकदमै चर्चाको विषय छ, त्यसको लागि धन्यवाद। र यो विषयलाई म 3-4वटा कोणबाट भन्छु, किनभने एउटा कोणबाट मात्रै यो विषयलाई विश्लेषण गर्दाखेरि फेरि त्यो अर्थको अनर्थ निस्किन्छ। त्यसकारणले म अलिकति टाइम लिएर यसलाई विश्लेषण गर्छु। 2 वर्षदेखि यो अनिलमा रहेको अब भन्दैछु, अगाडि नबढेको अवस्था, अब म त्यही भन्दैछु। अब 3-4वटा कोण छन् यसका 3-4वटा पाटा छन् के यो इस्युको। एउटै पाटाबाट हेर्दाखेरि यो अलिकति गिचिङमिचिङ हुन्छ। त्यसकारणले सबभन्दा पहिला त एमसीसीको विरुद्धमा हामी निरन्तर सडकमा छौँ। हामी निरन्तर सडक, मिडिया सबै ठाउँमा आफूले सक्ने जति विरोध जनाइरहेकै हौँ
म लगायत विभिन्न शक्तिहरू साथीहरू हुनुहुन्छ यसमा। यो एमसीसी राष्ट्रघाती नै हो भनेर त हामीले भन्ने पनि गरेका छौँ र त्यसको एमसीसी को दस्तावेजले पनि प्रमाणित गर्छ र एमसीसी लाई जोडेर जुन विश्वमा अन्य देशहरूसित जुन भएको एग्रिमेन्टहरू छ र त्यहाँबाट जुन फिर्ता आयो जस्तै श्रीलङ्का लगायतका देशहरूमा त्यसले पनि प्रमाणित गरेको छ कि यो एमसीसी भनेको कुनै पनि देशको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, शान्ति सुरक्षा, कानुनी राज्य र देश र जनताको लागि उपयुक्त चिज होइन। यसले प्रतिकूल असर पार्छ भनेर त यसले प्रमाणित भइसकेको अवस्था छ। अब रह्यो हाम्रो परिवेशमा जुन विकसित घटनाक्रमहरू छ, सबभन्दा पहिला त म आज इन्द्रेणी खबरकै माध्यमले केही पर्दा पछाडि भएका कुराहरू खोल्न चाहन्छु। म सबभन्दा पहिला एमसीसी को जुन सामान्य प्रधानमन्त्रीजीले प्रधानमन्त्री निवास बालुवाटारमा जुन बैठक सर्वदलीय बैठक भनेर बनिएको थियो, त्यो बैठक वास्तविकमा एमसीसी तिर देखियो के एमसीसी बैठक जस्तो देखियो। त्यो पहिलो कुरा, त्यो सर्वदलीय बैठक नभएर एमसीसी बैठक भयो र त्यो एमसीसी बैठकमा परिणत हुनुभन्दा पहिला एउटा अर्को दृश्य पनि त्यहाँ थियो, त्यो म खोल्न चाहे। जति बेला महाराज सरकारको कुम्भमा शाही स्नानहरू हुँदै गर्दा र कुम्भमा जुन आगत स्वागतहरू हुँदै गर्दै थियो र अघि नै पनि मैले भने यहाँका राजनीतिक आफूलाई स्वघोषित देशका ठेकदारहरूको जुन अवस्था भएको छ, त्यो कारणले गर्दाखेरि यिनीहरूले इन्डिभिजुअल आफ्नो टाउके बनाउनेहरू जति पनि नेताहरू छन्, यिनीहरूले व्यापक रूपमा त्यो महाराज सरकारको भारत भ्रमणलाई टेकेर अनाप शनाप बोल्दै थिए। जस्तै झलनाथ खनालहरूको स्टेटमेन्टै आएको थियो, लगायतका जसपाका एक दुईटा नेताहरू बाबुरामहरू जस्ताहरू त्यो कुकुर रोडमा भुक्या जस्तो भुक्दै थिए। हो, जति बेला प्रधानमन्त्रीले सर्वदलीय बैठक डाके र फोन गरे नेताहरूलाई, त्यति बेला प्रचण्डलाई फोन गर्दाखेरि मैले बुझेको र मेरो स्रोतबाट थाहा पाएको अनुसार प्रचण्डले के प्रस्ताव राखेका रहेछन् भने सर्वदलीय बैठकको एजेन्डा के त, अनि त्यसपछि प्रधानमन्त्रीले भन्नुभएको थियो कि एमसीसी लगायतका राजनीतिक गतिरोधहरू र अन्य थप विषयहरू। अनि प्रचण्डले पुष्पकमल दाहाल भन्ने आतंकवादी र प्रचण्ड भन्ने भाइरसले केपी ओलीलाई के भनेका रहेछन् भने राजाले वितण्डा गर्यो, अर्काको भूमिमा गएर त्यसरी गर्दैछ, अब यहाँ चाहिँ प्रतिगमन आउने भयो, त्यस कारणले गर्दाखेरि तपाईले आयोजना गर्नुभएको सर्वदलीय बैठकको एजेन्डा के बनाउनुस् भने राजालाई नजरबन्द गर्ने। हेर्नुहोस् है, त्यो कुरा छ, त्यो प्रस्ताव आएको कुरा हो। त्यो म भन्दैछु, त्यही भन्दैछु। म अलि गम्भीर प्रश्न हो, मैले आफ्नो सामाजिक सञ्जालमा पनि लेखेको छु यो कुरा। तपाईले सायद मेरो सामाजिक सञ्जाल फलो गर्नु भएन, मैले हिजो अस्ति नै राखेको थिएँ यो कुरा। 2-4 जनाले यसरी कुरा गर्दैछ भनेर मैले लेखेको थिएँ। त्यतातिर ओली प्रधानमन्त्री बीच भएको संवाद कसरी बाहिरियो? बाहिरिन्छ नि, खाना कसरी खान्छन् भनेर त थाहा हुन्छ भने त्यहाँको कुरा किन सार्वजनिक हुँदैन? अब झन् यिनीहरूको कुरा त सबै सार्वजनिक हुन्छ नि। अब यिनीहरू आफैले सार्वजनिक गर्छन्। हेर्नु न, भ्रष्टाचार गरेको कुरा सार्वजनिक भएको छ कि छैन भन्नुहोस् त। प्रचण्डले गरेका कुकृत्यहरू ओलीले सार्वजनिक गरेनन् र ओलीले गरेका कुकृत्यहरू पुष्पकमल दाहालले सार्वजनिक गरेन। पुष्पकमल दाहालले गरेका कुकृत्यहरू बाबुरामले सार्वजनिक गरेनन्। अब त्यो मलाई कसरी सोध्नुहुन्छ? यिनीहरूले आफै सार्वजनिक गर्छन् के, ठाउँ ठाउँमा बोलिदिन्छन् र प्रचण्डले आफू पनि बोले यो कुरा। मैले आरोप लगाएको होइन, त्यसको आधार छ। त्यो म भन्दै थिएँ, अलिकति सुन्नुहोस्। त्यो पुष्पकमल दाहालले ओलीलाई त्यसरी प्रस्ताव गरे, जसको म प्रमाण दिन्छु कसरी यो प्रमाणित हुन्छ भनेर। अनि ओलीजीले भन्नुभयो कि अब गेस्टको रूपमा बोलाउँदा त्यहाँ जाँदा सम्मान दिँदाखेरि त्यसमा नजरबन्द नै गर्नुपर्छ भने के छ यसमा? तपाईँले कहाँबाट थाहा पाउनु? अनि त्यही कारणले त्यो आधिकारिक रूपमा प्रस्ताव नगएको सर्वदलीय बैठकमा प्रधानमन्त्रीले प्रस्ताव नगरेको कारणले पुष्पकमल दाहाल त्यो बैठकमा सार्वजनिक रूपमा त्यहाँ उपस्थित भएनन्। त्यो भन्नलाई मात्रै हो। एमसीसी होइन, सबै एमसीसीको त सबैले पैसा खाएका छन् नि। त्यो भन्दैछु, एमसीसीमा जाँदैछु म त्यही भएर भने 3-4वटा कोणबाट त्यो दिनको घटनालाई विश्लेषण गर्न सक्नुपर्छ हामीले। त्यो दिनको बैठकमा उपेन्द्र यादव, पुष्पकमल दाहाल र बाबुराम भट्टराई उपस्थित नहुनुको मेन कारणै त्यही हो। यिनीहरूले एजेन्डा राख्न खोजेका थिए। राजा भारतबाट फर्किन बित्तिकै एयरपोर्टमै पहिला चाहिँ
कोरोनाको नाम लगाएर 10-15 दिन क्वारेन्टाइन गर्ने, 21 दिन पहिला 10 दिन, त्यसपछि फेरि 10 दिन गरेर 1-1.5 महिना क्वारेन्टाइन गर्न लगाउने र पछिबाट चाहिँ बिस्तारै त्यसलाई नजरबन्द नै गर्ने, उपत्यका बाहिरको कुनै पनि कार्यक्रममा सहभागी हुन नदिने राजालाई, राजाको दर्शन भेट पाउने कुराहरूलाई रोक्ने लगायतका कुराहरू गरेका थिए यिनीहरूले। जुन ओलीजीले ठिकै छ आउनुहोस् त्यहीँनिर प्रस्ताव राख्नु, सबै साथीले मान्यो भने मलाई त केही छैन, म त विरोधमा छैन म तपाईँहरूको भनेर भनेका थिएँ। तर यिनीहरूले के भन्यो भने तपाईँ नै प्रस्तावक बन्नुहोस् भनेर भन्दाखेरि यिनीहरूको कुरा नमिलेको रह्यो। कुरा जुन सर्वदलीय बैठक बसेको थियो भनिएको तथाकथित सर्वदलीय बैठक भन्छ कि त्यो सर्वदलीय बैठक नै त्यो एमसीसी बैठक हो। त्यसमा त स्पष्ट देखियो नि कुरा एमसीसीको लागि बोलाइएको बैठक हो भनेर। रह्यो कुरा एमसीसीको विरुद्धमा त पुष्पकमल दाहाल छँदै छैन नि, किनभने एमसीसी मुर्दाबाद भनेर नारा लाग्दाखेरि त्यही ललितपुरमा जुन दिन यिनीहरूले बन्दी 1 दिने बन्दीको कार्यक्रम गरेका थिए यिनीहरूले कार्यकर्तालाई रोक्न लगाएको हो नि एमसीसीको विरुद्धमा नबोल्नुस् भनेर। त्यही एमसीसीले संसद विघटन गराउने, मैले अस्ति पनि भनेको थिएँ, यहाँ जुन भनिएको छ संसद विघटन गराउनमा भारतको खेल छ भनेर भन्दाखेरि मैले त्यसको प्रतिवाद गरेको थिएँ नि, भारतको होइन इन्द्रेणी खबरलाई नै ब्रेक गरेको थिएँ। संसद विघटन गराउने पनि एमसीसी नै हो, युरोपियन युनियन र एमसीसी। मैले पटक पटक भन्ने गरेको छु, जब यहाँ वैदेशिकहरूको लगानी डुब्न थाल्छ नि अनि तिनीहरूले उटपटाङ काम गर्न थाल्छन्। जब एमसीसी पास नहुने देखियो संसदबाट अनि यो संसद किन राख्ने भनेर विभिन्न टिक्रमहरू नेकपा भित्रै पनि चलखेल गरेर विभिन्न कुराहरू गरेर संसद विघटन गर्न केपी ओलीलाई बाध्य पारियो। र पछिबाट त्यो राजदूत के अरे अमेरिकाको राजदूत क्यान्डीबेरी के भन्छ, रेन्डीबेरी के भन्छ होइन, तिनीहरूको नाम पनि उटपटाङ हुन्छ होइन। हामी त क्यान्डी रेन्डी भनेको त चक्लेट भन्छौँ होइन, त त्यस्तो नाम हुन्छ तिनीहरूको। अब त्यो अमेरिकन राजदूतको मुभमेन्ट हेर्नुहोस् न र चाइनिज राजदूतको मुभमेन्ट, यो दुईटा राजदूतको मुभमेन्ट हेऱ्यो भने नेपालको राजनीति सबै बुझिन्छ। अहिले जुन भइरहेछ नि अमेरिकन राजदूतको बैठकहरू भेटघाटहरू जुन मिडियामा आइरहेको छैन, तर हामीलाई त थाहा छ नि, यहाँहरूलाई पनि थाहा छ नि, बाक्लो छ नि त भेटघाट हो। त्यति मात्रै होइन, अस्ति मात्र 1 हप्ता जति हुन थाल्यो, अस्ति मात्रै अमेरिकी सेनाको विशेष विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भएको थियो। त्यसबारेमा अहिलेसम्म नेपाल सरकारले आधिकारिक धारणा सार्वजनिक गरेको छैन। त्यो विमान किन आएको थियो, त्यस विमानबाट ओह्रालिएको कन्टेनरहरूमा के थिए होइन। यहाँ त हामी सुरक्षित नै छैनौँ कि, देशै सुरक्षित छैन। यहाँ त विदेशी निकायहरूले पैसा पनि ल्याउने, हतियार पनि ल्याउने, आतङ्कवादी पनि छिराउने देश हो नि त यो, र सरकार चाहिँ चुप लाएर बस्ने हो। त्यहाँ पनि शङ्काको कुरा छ। त्यस कारणले के भन्छु भने म यो प्रचण्ड भनेको एमसीसीको विरुद्धमा होइन, पुष्पकमल दाहाल भनेको सत्ताको इर्दगिर्द रमाउने व्यक्ति हो। उसले औँठा छ होइन, त्यो त नाटक मात्रै गरेको। त्यो अमेरिकन राजदूतसित एग्रिमेन्ट अस्ति नै भइसकेको थियो उनीहरूको। पुष्पकमल दाहालको पुरानो अन्तर्वार्ता तपाईँले हेर्नुभयो भने कान्तिपुरमा बोलेको कुरा त्यसमा स्पष्ट रूपमा भनेका छन् उसले, देशको लागि एमसीसी धेरै राम्रो हो। दुर्भाग्यको कुरा के छ भने म प्रधानमन्त्री भएको बेलामा मेरो टेबलमा त्यो फाइल आइदिएन, नभए त्यति बेलै पास हुन्थ्यो भनेर पुष्पकमल दाहालले भनेको कुरा हो नि। अब आफैले बोलेको कुरा मैले बोलेको छैन भनेर हुन्छ। त्यसकारण एमसीसीमा कुनै पनि विरोध छैन। त्यो जनतालाई ढाँट्न र आफ्नो एउटा फेस सेभिङ गर्नलाई त्यो विभिन्न राष्ट्रवादी कुराहरू गरेका छन्, त्यो छुट्टै कुरा हो। तर एमसीसीको लागि नेपालमा अहिले भएका संसदीय दलहरू जति पनि छन् नि ती सबै दलले लेप्चे लगाइसकेको अवस्था छ हैन। यो अवस्थामा एमसीसी जसरी पनि पास हुँदैन। किन हुँदैन? अब त्यतातिर मैले भने 3-4वटा पाटोहरू छन्। अब अवस्था के छ भने सन्दीपजी, सबभन्दा बुझ्नुपर्ने अवस्था के छ भने एमसीसी संसदको कुरा मात्रै रहेन। अब एमसीसी को दस्तावेजमा संसदबाट पास गर्नुपर्छ भनेर त लेखिएको छ, तर एमसीसी को अनरशिप संसदले मात्रै लिएर हुँदैन। अब त्यो सडकमा आइसकेको विषय हो र कुनै पनि विषयवस्तु जब सडकमा आउँछ त्यो जनताको अनरशिपको कुरा हुन्छ के। अब त्यो सडकबाट अनुमोदन हुनुपर्छ। विद्युत प्रसारणको लाइन सेनासँग पनि जोडेर आउँछ नि, त्यही भन्दैछु म। एमसीसी त त्यो राष्ट्रघाती सम्झौता हो नि। जसरी महाकाली सम्झौता गरेर भारतसित महाकाली सम्झौताको नाममा जसरी लिम्पियाधुरा कालापानी बेचियो, सिम्पल कुरा हो। तपाईँ
एकदम बेचिसक्यो एकदम बेचेको पानीको नक्सा त अहिले त्यो नक्सा जारी गरेर के पनि हुँदैन। तपाईँले बेचेको सम्पत्ति तपाईँले आफ्नो हो भनेर दाबी गर्दै गर्नुहोस् न, भयो पो त। महाकाली सन्धिको नाममा जसरी भारतलाई बेचे यिनीहरूले, यही केपी ओली, शेरबहादुर देउवा, राप्रपाका नेताहरू मिलेर बेचे हो नि त। सबैले खाएको नि त त्यसमा पैसा। त्यो भारत दोषी होइन नि। मैले अस्ति पनि भनेको थिएँ, तपाईँले आफ्नो सामान बेच्दै हुनुहुन्छ, तपाईँले आफ्नो जथा जमिन बेच्दै हुनुहुन्छ, मसित क्षमता छ, म किन्छु नि। अनि म किन्ने मान्छे दोषी हो कि बेच्ने मान्छे दोषी? बुझ्नु भएन? हो, जसरी महाकाली सन्धिको नाममा जसरी बेचियो, त्यसरी नै एमसिसीको नाममा यो देशै बेच्ने कुरा छ। 56-55 अर्ब रुपियाँमा नेपालको टोटल मूल्याङ्कन भनौँ न, यो देशको मूल्याङ्कन यो नेता बनाउनेहरूले के गरेका छन् भने यो देशको मूल्याङ्कन 56 अर्ब रुपियाँ। जसले पैसा दिन्छ उसलाई देश दिइदिने भनेपछि अमेरिकाले 56 अर्ब रुपियाँ हाल्ने भयो। त्यो 56 रुपियाँ अमेरिकाले हालिदिएको बापतमा यिनीहरूले के गर्यो भने यो देशै बेचिदिसके। एमसिसी पारित हुनु भनेको नै देश बेच्नु हो के। अस्ति त हल्का नक्सा मात्रै बेचियो, हल्का छेउ जमिन बेचियो, लिपियाद्वारा लिपुलेख त्यो सामरिक महत्त्वको भएको कारणले भारतलाई दियो, यिनीहरूले बेचे, भारतलाई बेचे। र अब चाहिँ के गर्दैछ भने अमेरिकाकोलाई युद्धभूमि, दक्षिण एसियालाई कन्ट्रोल गर्नको लागि उसलाई युद्धभूमि चाहिएको छ। पाकिस्तानमा उसको 5000 सेना छन्, बुझ्नु भएन? भारतमा छैन सेना। चीनसित उसको खटपट परिरहेको हुन्छ। अब भारत र चीनलाई काउन्टर गर्नको लागि त ल्यान्ड त चाहियो नि, बुझ्नु भएन? अनि उसले आफ्नो सेना, आफ्नो मिसाइल, आफ्नो सबै कुराहरू यहाँ भनौँ न युद्धभूमि बनाउनको लागि उसले ल्यान्ड चाहिएको छ के, भूमि चाहिएको छ। हो, त्यो भूमि उपलब्ध गराउनको लागि वापतमा 56 अर्ब रुपियाँमा नेपाल किन्दैछ। एकदम सिधा कुरामा गर्ने हो भने एमसिसीको भनेकै देश बेच्नु हो के, देश बिक्रीमा छ। हो, अब त्यसपछि तपाईँको के हुन्छ भने एमसिसीको विषयमा यसभन्दा अगाडि जुन विरोध गर्ने नेताहरूले पनि यतिखेर विरोध गरिरहेको अवस्था छैन, मौन अवस्थामा एकदमै सबैले पाएको छ नि। त्यहाँबाट धेरै अभियानीहरूले पाइसके, त्यहाँबाट पैसा धेरै अभियानीहरूले पाए। एमसिसीको विरोध गर्ने विरोध गर्यो कि त्यहाँबाट आउँछ, आइहाल्ने। त्यहाँ विरोध गर्यो, पैसा लियो। तपाईहरु धेरै विरोध गरिरहनु भएको छ। मसित आएको छैन, मलाई आएको छैन, बुझ्नु भएन? मलाई आएको पनि छ र मलाई दिने आँट पनि गर्दैनन् कसैले। मलाई दिने आँट गर्दैनन् कसैले। आँटै छैन, मेरो बोली लगाउने औकातै छैन। त्यो अमेरिका होस् या जोसुकै होस्, औकात पनि हुनु पर्यो नि, किन्ने औकात हुनु पर्यो नि। जसरी कि नेपाल बेचिँदाखेरि यहाँ नेताहरूले बेच्न खोजे तब न अमेरिकाले लिँदा खोज्दैछ एमसिसीको नाममा। त्यस्तै यदि बेच्न नखोजेको भए त बिक्दैन थियो। त्यसैले म बिक्रीमा छैन नि त। अब रह्यो नेपाली जनताले एमसिसी भने के हो अझै पनि स्पष्टसँग बुझेको। त्यही मैले बुझे अब के हुन्छ स्पष्टसँग जनताले बुझ्ने गरी बताइदिनु। त्यही जनताले बुझ्ने। एमसिसी यदि हुबहु पास भएर आउने हो भने त्यही भन्दैछु मैले, जनताले बुझ्ने। त्यो राजनीतिक भाषा मैले प्रयोग गरेँ, त्यही भएर मैले सिधा लाइनमा भने एमसिसी भनेको 56 अर्बमा नेपाली भूमि, नेपालको ऐन कानुन, जनता सहित, भूमि सहित पुरै राष्ट्रियता नै अमेरिकालाई बेच्नु हो। सिम्पल कुरा, यो त सबैले बुझ्ने भाषा हो। त्यसमा त मैले कानुनी धारा उपधारा त टेक्या छैन। त्यस्तै अब यो के छ भने एमसिसीबाट भाग खाइसकेका छन् के सबै नेताहरूले। यदि एमसिसी पास गरेन भने अमेरिकाले हान्छ यिनीहरूलाई, बुझ्नु भएन? र यिनीहरूले पास गरे भने मैले अघि नै के भने एमसिसी जुन छ त्यो सडकमा आइसकेको कुरा हो। सदनमा मात्रै रहेन एमसिसी, सडकमा आइसकेको कुरा भएको कारणले सत्ता समीकरणको कुरा आइरहेको बेलामा चाहिँ 81 फेरि यो एमसिसीको कुरा अगाडि बढेर आयो। त्यही भन्दैछु म। त्यो छ अवस्था। सडकमा आइसकेको कारणले गर्दाखेरि यिनीहरूले अगाडि बढायो भने जनताले हान्छन्। अवस्था त्यो छ। रह्यो कुरा एमसिसीबाट सबैले कमिसन पाउने रकमहरू पाइसकेका छन्, बुझ्नु भएन? त्यस कारणले बिस्तारै कसैको मुखोटा खुल्या छ, कसैले विरोधको शैली गरेका छन्। त कुटे जस्तो गर्नु, म रोए जस्तो गर्छु भनेर भनेका छन्। तर सबैको यो आम सहमतिको कुरा हो क्या। आम सहमति भनेको त संसदभित्रको आम सहमति, त्यो सर्वसम्मतिले पास हुने। अब 1-2 जनालाई कसैले भोट त्यसको एगेन्स्टमा हाल्देला, थुप्रै जसको जति औकात छ त्यो हिसाबले, जसको जति औकात छ नि, जसको जति औकात छ त्यो हिसाबले। यहाँ त देखिएको छ नि, एउटा तपाईँको सांसदहरूको 5 करोड 7 करोड 2 करोड, अब 40-50 हजारमा पनि सांसद बिकेको पनि इतिहास छ नेपालमै। 40-50 हजारमा पनि नेपालमा सांसद बिकेको संविधान सभा ताकामा 45 हजारमा पनि एउटा सांसद बिकेको पनि प्रमाण छ, बुझ्नु भएन? हो, त्यो अवस्था छ। जसको जति औकात छन् त्यो हिसाबले खाइरहेछन्, त्यो हो अवस्था। अब तर यसको अर्को पक्ष के छ भने यिनीहरूले पास गर्न खोज्यो भने यहाँ धेरै ठुलो द्वन्द्व आउँछ, किनभने सडकमा आइसकेको विषय हो।
त्यो भने अब रह्यो एमसीसी पास भयो भने के हुन्छ। एमसीसी पास भयो भने जसरी कि मैले अघि नै भने देश बिकिसक्यो, जसरी कि तपाईँले कुन आफ्नो जमिन बेच्नुभयो घर जमिन सहित र मैले किनिसकेपछि मलाई मन लाग्यो भने त्यो जमिनमा जुन तपाईँले घर बनाउनु भएको छ त्यो घर राखौँला, नभए त्यसलाई उडाइदिउँला, त्यो घर हटाएर त्यहाँ मैले फुल बगैँचा रोपौँला लगाउँला, त्यहाँनिर मैले बाख्रा पालन गर्नु, मलाई जे मन लाग्छ त्यो गर्छु नि त म। हो ठ्याक्कै त्यही हो। एमसीसी पास भइसकेपछि अमेरिकालाई नेपालमा जे मन गर्न मन लाग्छ त्यो हुन्छ। कारण के हो भने फेरि तपाईँले सोध्नु होला त्यसमा कानुन लाग्दैन त? लाग्दैन। किनभने एमसीसीको धारा 8 मा स्पष्ट रूपमा के लेखिएको छ भने नेपालको प्रचलित ऐन कानुन र संविधानमा जेसुकै जहाँसुकै जेसुकै व्यवस्था भए पनि नेपालको कानुन चाहिँ एमसीसीलाई लाग्दैन भन्नुको तात्पर्य नेपालको संविधान भन्दा माथि हो। मैले नै यो वाक्यांश मैले नै मिडियामा बोलेको वाक्यांश हो। नेपालको त्यसमा लेखेको कुरा है। त्यसको अर्थ के हुन जान्छ भने नेपालको संविधान भन्दा माथि हो। कसैको चेलीबेटीले बलात्कार गर्दैला त्यसको सेनाहरूले कर्मचारीहरूले त्यसलाई नेपालको कानुन अनुसार थुन्नै सकिँदैन। एमसीसी को गाडीले कसैले ठक्कर हानेर मारिदिन्छ अनि त्यसलाई हामीले थुन्नै सक्दैनौँ, त्यसमा कानुनै लाग्दैन। बुझ्नु भएन? भोलिको दिनमा उसले आफ्नो सेना सुरक्षाको देखाएर सेना ल्याएर राखिदिन्छ आधिकारिक रूपमा, हामी त्यसमा बोल्नै सक्दैनौँ। भोलिको दिनमा यहाँ युरेनियमको खानी छ भनेर प्रमाणित भएको छ, युरेनियम मजाले ओसार्छन्, उताबाट चाहिँ केही सामान ल्याउला प्लेनमा हाल, जस्तै अस्ति आयो नि त प्लेन, सुरक्षा दिएर राखिएको छ युरेनियम। के सुरक्षा त्यस्तै हो, केही पनि होइन त्यो। त्यही भन्दैछु म। अब के छ भने उताबाट केही सामान आउला, केही लजिस्टिक पठाइदेला, औषधिको नाममा के को नाममा आउँछ प्लेन, अमेरिकाबाट पठाउँछ, उताबाट औषधि के खतरङ खुतरुङ हालेर दिन्छ नेपाली जनतालाई बाँड्न, र त्यही प्लेन फर्किँदाखेरि त्यसमा युरेनियम कोचेर लान्छन् हालेर अर्बौं खरबौंको। बुझ्नु भएन? हो एमसीसी आयो भने त्यही हुन्छ। बुझ्नु भएन? अब त यो त स्पष्ट भाषा हो नि। एमसीसी भनेको यस्तो घातक कुरा हो नेपालको लागि। त्यस कारणले केही फाइदा छैन। के फाइदा छ त्यही भन्नु न, एउटा पनि फाइदा। नेपालमा अहिलेसम्म वैदेशिक लगानी विदेशबाट जति पनि पैसा अनुदानहरू आयो, तपाईँ त पत्रकार हुनुहुन्छ, पढे लेखेको पत्रकार हो, लेप्चे पत्रकार पनि होइन, यहाँ त ग्रेजुएट हो नि, र युथ पनि हो, शार्प माइन्डेड हुनुहुन्छ। तपाईँ एउटा निवेदन लिएर, म तपाईँलाई बताइदिन्छु उपाय। तपाईँ एउटा निवेदन लिएर त्यो के भन्छ तपाईँहरू सूचनाको अधिकार तहत एउटा महालेखा परीक्षण कार्यालयमा निवेदन हाल्नुहोस् र के भन्नुहोस् भने त्यहाँ 2045 साल पछि र हालसम्मको दिनमा विदेशबाट नेपालले कति अनुदान पाए, कति ऋण पाए, कति सहुलियत ऋण पाए, कति आइएनजिओहरूको तर्फबाट पैसा आयो, कति एनजिओको तर्फबाट पैसा आयो भनेर एउटा डाटा माग्नुहोस् त, के रेकर्ड निस्किन्छ। र त्यो जुन रेकर्ड निस्किन्छ त्यसको विश्लेषण गर्नुहोस्। त्यो खरबौं डलर छ, खरबौं रुपियाँ हैन। त्यसमा रिसर्च गरिसक्नुभयो? रिसर्च गरिसकेको छु म। के छ अवस्था त्यही भन्दैछु म। अस्ति पनि बोले हो, तपाईको इन्द्रेणी खबरमै बोले हो। खरबौं डलर छ, रुपियाँ हैन, खरबौं डलर। यो 32 वर्षमा नेपालमा विदेशको अनुदान, वैदेशिक सहायता, ऋण, वैदेशिक सहायता, वैदेशिक पूर्ण सहायता, त्यसपछि एनजिओ आइएनजिओको पैसा, त्यसपछि यो चर्चहरूको पैसा सबैलाई एक ठाउँमा कलेक्ट गर्ने हो भने यो 32 वर्षमा, यो दलीय व्यवस्था भएदेखि 32 वर्षमा खरबौं डलर, खरबौं, 1-2 खरब होइन, खरबौं डलर आइसके। र त्यो पैसालाई पर हेड नेपालीमा डाइभर्ट गर्ने हो भने, त्यसलाई डिभाइड गर्ने हो भने प्रत्येक नेपाली जनताको सुनको घर बन्छ। त्यति पैसा आएको छ, प्रत्येक नेपाली जनताको सुनको घर बन्छ। नेपालको जति पनि पुल पुलेसाहरू छन् सबै सुनको पुल पुलेसा बन्छ। जति पनि के अरे यो रोडहरू छन् त्यसमा कालो पत्र हुँदैन, सुनकै रोड हुन्छ। त्यो काल्पनिक कुरा होइन, त्यो पैसाले भन्दैछ, त्यो पैसा, त्यो एमाउन्टले भन्दैछ, त्यो रकमले भन्दैछ। तर नेपालको विकास भयो त? भयो? यदि नेपालको विकास भइदिएको भए आज 60-70 लाख नेपाली भेडा चढाएर बस्दैन थियो, विदेशमा चढाउँथ्यो। झन् राजाले खोलिदिएका के अरे कल कारखाना उद्योग धन्दाहरू सबै बेचेर सिध्याइदिए हैन, त्यो पनि सिद्धियो, तर पनि भएन नि त। बुझ्नु भएन? हो त्यस कारणले त्यो 56 अर्ब, तपाईँ 56 अर्बको कुरा गर्नुहुन्छ। एनसेलबाट लिने कर अर्बौं रुपियाँ, त्यो एमसीसीले दिने अनुदान भन्दा बढी छ, दोब्बरते पर्ने
बढियो न दोब्बर तेब्बर। त्यो 56 अर्बमा त कति 15-16 अर्ब त हाम्रै नेपालको छ नि। अमेरिकाले त कति जम्मा 35 कि 40 अर्ब मात्रै दिँदैछ भन्नलाई पो 56 अर्ब भनेको छ। अमेरिकाको त्यसमा लगानी त जम्मा 35-40 अर्ब रुपियाँ हो मात्रै। त्यो त हल्ला मात्रै फिजाइएको 56 अर्बको हैन। तर एनसेलको कर कति छ भन्नुस् त? वास्तविक रूपमा कर उठाउने भनेको हाम्रै त्यो सुरेन्द्र भण्डारीजीहरूले मुद्दा हाल्नु भएको थियो हैन। हो जसले जे काम गरेको छ त्यो भन्नुपर्छ हामीले। सुरेन्द्र भण्डारीजीहरूले हाम्रै सहयात्रीहरू हुन्। सुरेन्द्र भण्डारी बालकृष्णजीहरूले मुद्दा हाल्नु भएको थियो एनसेलको सम्बन्धमा, अनि हामी त्यसमा सहयोग गरेको थियौँ। हामी सबै सडकमै छौँ, अहिले पनि छौँ। पटक पटक हामीले आवाज उठायौँ। एनसेलको पुरै कर उठायो भने त्यो एमसिसीबाट आउने रकमको 2 गुणाभन्दा बढी रकम छ। अनि आफ्नै देशको कर नउठाउने, पार्टीको चन्दा, चुनावको चन्दामा तिरेको बापत मिन्हा गरिदिने हैन। र विदेशीसित भिख मागेर देश बन्छ बन्दैन। त्यो सब ओहियातको कुरा हो। विदेशी अनुदान, विदेशी ऋण, बुझ्नुभयो? एनजिओ आइएनजिओको पैसा, चर्चको पैसाले कुनै पनि देश बनेको छैन र नेपाल त बन्ने कुरै होइन। अहिले जति पनि हामी व्यतिथि विसङ्गतिहरू दिनभरि गनाएर बसेका हुन्छौँ नि, त्यो सब व्यतिथि विसङ्गतिहरूको प्रमुख जडो भनेकै वैदेशिक सहयोग हो। त्यो विदेशको नाममा, वैदेशिक सहयोगको नाममा आउने रकमहरू जुन छ नि, त्यही रकमले यो देश भड्कालोमा गएको। वैदेशिक सहयोग रोक्नुपर्छ अब हैन। वैदेशिक सहयोग उचित रोक्नुपर्छ। वैदेशिक सहयोग रोक्नुपर्छ नि। वैदेशिक सहयोग त चाहिन्छ। मेरो भन्नुको तात्पर्य यो होइन कि विदेशी सहयोग चाहिँदैन। विदेशी सहयोग चाहिन्छ, तर त्यसको क्राइटेरिया हुन्छ, त्यसको प्रक्रिया हुन्छ, त्यसको स्वार्थहरू हेर्नुपर्छ। त्यो निस्वार्थ भावनामा आउनुपर्छ। एक द्वार नीतिबाट आउनुपर्छ। राज्यको ढुकुटीमा आउनुपर्छ, न कि सन्दीप खत्रीको गोजीमा जानुपर्छ र मनोज झाको गोजीमा जानुपर्छ। त्यो पैसा कागजमा लेख्ने बेलामा देशको ढुकुटी, तर पैसा चाहिँ मनोजको झाको गोजीमा, सन्दीप खत्रीको गोजीमा गइरहेको हुन्छ हैन। विभिन्न मिडियाहरूमा गइरहेको हुन्छ। यहाँ त तपाईँको समुदायको नाममा त के कम्युनिटीको नाममा मिडिया खोलिदियो, दर्ता गरायो, अनि अरबौँ रुपियाँ ब्ल्याक मनी त्यसमै हालिदियो। बुझ्नु भएन? हो, यो कुरा धेरै कुराहरू छन्। मोटामोटी कुरा के हो भने एमसिसी होस् चाहे जेसुकै होस्, राष्ट्रिय हितको कुरा मात्रै गर्ने हो। यो राष्ट्रिय हितमा छैन र यसले नेपाली जनताले एमसिसी पास हुन दिनेछ। त्यही मैले अघि नै भने, पटक पटक भन्ने गरेको छु। एमसिसी को इस्यु अब संसदको इस्यु भएन के। अब संसदभित्रको इस्यु हुँदै होइन। त्यो नितान्त सडकको इस्यु हो र जनताले अनर लिइसकेको इस्यु हो। त्यस कारणले बिना जनादेश नलिकन, जनतासित राय मशवरा नगरिकन, त्यसको धारा उपधारालाई संशोधन नगरिकन जे त्यहाँ विकृति विसङ्गतिका कुराहरू छन् एमसिसीको धारा र उपधाराहरूमा, त्यो 2-4वटा धाराहरू जुन छन् त्योहरूलाई नहटाइकन यदि एमसिसी पारित भयो भने यहाँ नेता काटिन्छ। ठोक्केर लेखेर राख्नुस्। आम जनताले छोड्दैन यिनीहरूलाई र धेरै ठुलो द्वन्द्वको बिजारोपन हुन्छ त्यहाँ एमसिसीको कारणले नेपालमा। त्यस कारणले त म के भन्छु भने पशुपतिनाथले यी होली वाइनका सन्तानहरूलाई हैन, गाईको रगत खाएर, गाईको रगतलाई होली वाइन ठानेर खाने, सेवन गर्ने र बाइबल भन्ने यौन उपन्यास, मैले पटक पटक भन्ने गरेको छु, बाइबल भन्ने यौन उपन्यासबाट दीक्षित भएका यी भ्रष्ट कुबुद्धि भएका व्यक्तिहरूको समयमै बुद्धि आउनुपर्छ। पशुपतिनाथले यिनीहरूलाई सद्बुद्धि दियोस् र तत्काल एमसिसी या त संशोधन गर, नभए खारिज गर्ने। श्रीलङ्काले गरिसक्यो। यहाँ के को रुवाबासी के हो भने मेन कुरा के छ, एउटा कुरा म टुङ्ग्याएँ। एउटै कुरा के छ भने एमसिसीबाट यिनीहरूले खाइसकेका छन् पैसा। अवस्था के छ भने वास्तव यिनीहरू मरिहत्ते किन गरेका छन् भने एमसिसीबाट पैसा खाइसकेका छन्। कमिसन खाने जति पैसा थियो नि, मिनिमम के हुन्छ भने तपाईँको कुनै पनि नेपालमा प्रोजेक्ट आउँदाखेरि जसले त्यो प्रोजेक्ट सेन्सन गर्छ, त्यो सेन्सन गर्ने व्यक्तिले कम्तीमा पनि 10% देखि लिएर 25% रकम एडभान्स लिँदो रहेछ क्या। जस्तै त्यो युनाइटेड मिसन टु नेपाल युएमएनलाई नेपालमा ओके गरेको बापतमा हिसिला यमी र बाबुराम भट्टराईले 4 अरब रुपियाँ लिए, दस्तावेजमै छ। 25% रकम खाने हो। त्यस्तै गरी सबै थोकमा हुँदो रहेछ क्या। त्यसरी नै एमसिसीबाट
जसको पालामा जे प्रक्रियाहरू अगाडि बढ्यो त्यो सबै सरकारमा हालिमुहाली गरेका व्यक्तिहरू, संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका टाउकेहरू सबै कहाँ तपाईँको एमसिसीको रकम पुगेको छ। एमसिसीको रकम त झ्वाम्म पारिसके यिनीहरूले, खाएर डकार पनि गरेनन् हो। अब त्यो डरले अब अमेरिकाले यिनीहरूलाई खाँदैछ, पैसा पनि खाने, हाम्रो काम पनि नगर्ने। अनि त्यो कारणले डरले यिनीहरू त्यसरी बोल्दैछन्, जसको सबभन्दा ठुलो प्रमाण के हो भने संसद विघटन र संसद पुनर्स्थापना र नेकपाभित्र भएको भाँडभैलो। अब कसरी अगाडि बढ्छ त राजनीति तपाईँको एकदम विकट अवस्थामा छ। मैले अस्ति पनि एउटा फेसबुकमा मेरो आफ्नो सामाजिक सञ्जालमा 2 दिन पहिला लेखेको थिएँ, त्यसलाई तपाईँले कोट गर्नुभयो होला कि वैशाखको 5 गतेबाट नेपालको राजनीति नयाँ कोर्समा प्रवेश गर्दैछ भनेर मैले त्यो लेखेको थिएँ। अनि त्यो के छ भने सन्दीपजी, त्यो भन्नुको मैले वैशाख 5 गते आइतबार भन्नुको तात्पर्य यो होइन कि राजा भारतबाट फर्किँदैछन् अनि नेपालमा ठुलो उथलपुथल हुन्छ भनेर त्यो भन्न खोज्या होइन, त्यो अर्कै पाटो हो त्यो। अब नेपालमा तपाईँको एमसिसी को कुरा इस्यु छ, एउटा हामीहरूले जुन भ्रष्टाचारको लगायतका कुराहरू, नागरिक सर्वोच्चताका कुराहरू उठाइरहेछौँ त्यो इस्युहरू छ, हाम्रो इस्युहरू। त्यसपछि अब यो राज संस्था हिन्दू अधिराज्यको कुराहरू पनि छ, लगायतका जुन इस्युहरू सडकमा देखिएका छन्, यो इस्युहरू अब तपाईँको एकदमै उग्र रूपले अगाडि बढ्छ। र त्यसपछि जुन अघि नै मैले विश्लेषण गरेँ कि यिनीहरूले त्यसरी प्लानिङ पनि गर्दैछ, यो महाधिराज सरकारलाई नजरबन्द गर्ने लगायतका कुराहरू पनि उठिरहेछन् व्यापक रूपमा, भित्रभित्रै गेम गर्दैछन् यिनीहरूले। अब त्यतातिर यिनीहरू गयो भने यहाँ मारकाटको अवस्था हुन्छ। त्यसपछि यहाँ नेताका घर कब्जा गर्नेदेखि लिएर जनताको अवस्था, मैले एक्लै गर्ने के भन्नुभएको तयारी छ, तिनीहरू त्यसरी प्लानिङ गर्दैछन् राजालाई नजरबन्द गर्ने टाइपको। हो, प्रमाण दिन्छु, सिम्पल म प्रमाणै दिन्छु। ठ्याक्कै धन्यवाद सम्झाइदिनु भयो त्यसको लागि। सर्वदलीय बैठक जसलाई सर्वदलीय तथाकथित सर्वदलीय बैठक भनौँ, त्यहाँबाट निस्किएपछि, हुन त त्यो एमसिसी बैठक भयो, त्यहाँबाट निस्किएपछि नेपाल सरकारका विदेश मन्त्री, म झुटो कुरा गर्दैन र याद निराधार कुरा गर्दैन, बिना प्रमाणको त म बोल्दिनँ। र अहिलेसम्म इन्द्रेणी खबर लगायत कुनै पनि इन्टरभ्यूमा मैले बोलेको एउटा कुरा पनि चुनौती दिन्छु, म झुटो भनेर प्रमाणित गरिदियोस्, सार्वजनिक रूपमा चुनौती दिन्छु म। हो, त्यसै गरी तपाईँले जुन नजरबन्दको कुरा उठाउनु भयो त्यसको झझल्को त्यही दिन आइसकेको थियो। सबभन्दा पहिला प्रमाण नेपाल सरकार, ओली सरकारका विदेश मन्त्री तथा पुनर्स्थापित नेकपा एमालेका प्रवक्ताले बोलेको भिडियो क्लिप्स तपाईँ हेर्नुहोस्। त्यही बालुवाटारमा बैठकबाट बाहिरिँदै गर्दाखेरि एमसिसीको कुरा त बोले सँगसँगै के भनेका छन्, स्पष्ट रूपमा त्यहाँ भनेका छ कि राजनीतिक विषयहरूमा पनि देखियो र जुन प्रतिगमनकारी शक्तिहरू चलबलाएको कुरा पनि आयो। तपाईँ त्यो भिडियो क्लिप्स हेर्नु भने स्पष्ट हुन्छ। त्यो एउटा प्रमाण। अर्को प्रमाण, महाराज सरकारको भारत भ्रमण सुरु भए दिनदेखि पुष्पकमल दाहाल नाम गरेको आतंकवादी र प्रचण्ड नाम गरेको भाइरस को बोली कुनै पनि मञ्च र मिडियामा उसले प्रतिगमन शब्द प्रयोग नगरेको दिन छ भने मलाई भन्नुहोस्। मैले आरोप लगाएको होइन, तिनीहरूको गतिविधि। त्यसपछि हिजो मात्रै प्रचण्डले त अहिले एक कार्यक्रममा भन्नुभयो कम्युनिस्टहरूले धर्म मान्दैनन्, धर्मलाई अफिम मान्छन्। त्यो त मैले पटक भने त्यो त सही कुरा फैलाए, हामी त मान्छौँ भनेर उहाँले अन्त त्यसले आफै भनिसकेको छ हामी भैँसी पूजा गर्नेदेखि सबै त्यो हिन्दूहरूलाई बेवकुफ बनाउनलाई टिका लगाइदिएको भनेर। त्यतातिर जाउँला, पहिला त्यो नजरबन्दको माटेको। हिजो मात्रै बाबुराम भट्टराईको स्टेटमेन्ट हेर्नुहोस्, अस्ति पनि थियो आएको होइन, लगायतका। अब कसको प्रमाण के चाहियो? अब नेकपाको एमालेको पुनर्स्थापित नेकपा एमालेको प्रवक्ताले बोलिसके भनेपछि त्यो नेकपाको धारणा आइहाल्यो, ओलीको धारणा आइहाल्यो। पुष्पकमल दाहाल नाम गरेको आतंकवादी आफ्नै मुखले बोलिसकेपछि त्यहाँबाट आइहाल्यो। बाबुराम बौलाहाराम भन्छु म, बाबुराम बोलिसकेपछि त्यो जसपाको आइहाल्यो भनेपछि बाँकी को बस्यो त? बुझ्नु भएन? त्यस कारणले यिनीहरूले त्यसरी प्लानिङ गर्दैछ, जुन यिनीहरूको लागि धेरै ठुलो प्रतिपादक हुन्छ। राजालाई नजरबन्द गर्ने सोच यदि बनायो भने यिनीहरूले यहाँ तपाईँको सडकमा हुँदैन, त्यसपछि नेताको घर घरमा आन्दोलन हुन्छ। बुझ्नु भएन?
आम नेपाली जनता नेताको घर घरमा छिरेर काट्छन्। त्यसपछि आम नेपाली जनता जुन हिजो महाराज सरकारको स्वागतको बेला देखिसकेको दृश्य हो त्यो मैले मुखले भन्नु पर्दैन। त्यो देखियो नि त, एयरपोर्टमा देखियो नि त सिन। त्यहाँ कसले के बोल्दै थिए भने जनताको तर्फबाट आएको नि त त्यो भाषाहरू। हाम्रो इन्द्रेणी खबरले नै संयोगवश प्रसारण गरेको छ, अरू मिडियाले पनि प्रसारण गरेको छ। इन्द्रेणी खबरमै तपाईँले नै अपलोड गरेको न्युज हेर्नु भने त्यहाँ कसले के बोले त्यो त देखियो नि। हो, जनताको भ्रास हो त्यो। त्यस कारणले अब यिनीहरूले त सद्बुद्धि आउला, त्यो नगर्ला, त्यो गल्ती नगर्ला। तर मर्नै र लेख्या रहेछन्, सिद्धिनै नै लेख्या रहेछन् भने त गर्छन् भने झन् राम्रो गरोस्, अनि गरेर हेरोस् त्यसपछि परिणाम के हुन्छ। अब रह्यो कुरा तपाईँले त्यो जुन यो पाखण्डीको कुरा गर्नु भने पुष्पकमल दाहाल पाखण्डीको कि त्यो हामी मान्छौँ धर्म भनेर। अब आफ्नै छोरा मर्दाखेरि लज्जास्पद कुरा हो। मैले फेरि उहाँको छोराको इस्यु बनाएको होइन, मेरो संवेदना छ प्रकाश दाहालप्रति, धेरै संवेदना छ। युवा हुनुहुन्थ्यो, उहाँले देशको लागि केही गर्न सक्नुहुन्थ्यो कि, एउटा छ नि त, केही गर्नै पाएनन्, गर्थे कि भनेर एउटा क्वेसन त छ नि। एकदमै संवेदना छ, श्रद्धाञ्जली पनि छ होइन, त्यतातिर म जान चाहेन। तर पुष्पकमल दाहालले जुन भन्छ धर्म मान्छु, जसले आफ्नो छोराको अन्त्येष्टि तपाईँको वैदिक सनातन परम्पराले गरेनन् होइन, अन्तिम विदाई हो नि त कुनै पनि मान्छेको। पञ्चतत्त्वमा विलिन हुन्छ नि त मान्छे। जिन्दगीभरि गरेका राम्रा नराम्रा कामहरू सबै बिर्सेर त्यसलाई चाहिँ पञ्चतत्त्वमा विलिन गरिन्छ नि। त्यो पुरै धार्मिक आयोजन अनुसार त्यसको विधि र प्रक्रिया हुन्छ। जसले आफ्नो छोराको अन्त्येष्टि विधि र प्रक्रियामा गएर गरेनन्, जसले शोक समेत मनाएनन्, ती व्यक्तिले लाज मर्दो कुरा त्यसको जनताले पत्याउँछ त्यो कुरा। र जसले पत्याउँछ त्योभन्दा ठुलो भेडा र बेवकुफ त कोही पनि होइनन्। र प्रचण्ड पुष्पकमल दाहाल पाखण्डीले आफै भनिसकेका छन् कान्तिपुर कन्क्लेभ 2020 मा कि कम्युनिस्टको धर्म हुँदैन, मेरो त व्यक्तिगत रूपमा धर्मै छैन, हामीले त जनतालाई बेवकुफ बनाउन, हिन्दू भोटहरूलाई डाइभर्ट गर्नको लागि टीका लगाइदिएको हो। किनभने हिन्दू भनेको बेवकुफै हुन्छन् र बेवकुफलाई बेवकुफ बनाउनु ठुलो कुरा होइन भनेर त बोलेकै छन् नि। त्यसकारण त्यो पाखण्डी हो क्या, त्यसलाई म पाखण्डी भन्छु। त्यो पाखण्ड हो पुरै, त्यो उसलाई जे पनि बोल्छन्। हुन्छ, अब हामी अन्तिम चरणमा पनि छौँ। यतिखेर आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? एकदमै धन्यवाद सन्दीपजी। सम्पूर्ण देशभक्त आम नेपाली नागरिकहरूलाई दुई हात जोडी सार्वजनिक रूपले अपिल गर्न चाहन्छु। देश एकदमै क्रिटिकल अवस्थामा पुगिरहेको छ। देश विखण्डन र विखण्डन भन्दा पनि विसर्जनतिर अगाडि बढिरहेको अवस्था भएको कारणले र वैदेशिक शक्तिहरूको चलखेल चरम उत्कर्षमा पुगेको, जसको सबभन्दा ठुलो प्रमाण के हो भने एमसीसी पास हुनु भनेको नेपाल बिक्नु हो, नेपाल विसर्जनमा जानु हो, जसको मैले अघि नै विश्लेषण गरिसकेँ। त्यसकारण सम्पूर्ण देशभक्त आम नेपाली नागरिकहरूलाई एकजुट भएर, एक ढिक्का भएर यस्ता राष्ट्रघाटी देशद्रोही जनतामारा गतिविधिहरूको विरुद्धमा प्रतिकारमा उत्रनको लागि आफ्नो ठाउँबाट सक्रिय पहल गरिदिनु हुनका लागि हार्दिक अपिल गर्दै धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।